छु कान्छु तिम्रो बुढीको डरमन्छु हे बसौला के गरेर मस्ती नै मैले माइत पठाछु अस्ति नै हे भन्न सक्छु यो छाती ठोकेर तिमीलाई त फ्यालदिन्छ बोकेर हे चाम्चुने डराउन मन मेरो दुई दुईवटा बडी गाड छन् मेरो हे लाउने भए सिन्दुर र पोते मेरो नासो सियारेस एगो थे हाँस्दे मसुगा हे फर्किएर घर केलाई हेरो नपाएसी केटोले मन फेरो हाँस्दे मसुगा आउँछु मनि बुढीलाई छालेर गसी डाँडैमा भेट्न आवै पिपलको आडैमा हाँस्दै मुसुका ए जतन गरिराख है मोटुमा माया दिउँला खुसुका ए सासले नै गसी डाँडैमा भेट्न आवै पिपलको आडैमा हाँस्दै मुसुका ए जतन गरिराख है मोटुमा माया दिउँला खुसुका पेट दुखेको नाटक पारन हाँस्दै मुसुका ए जतन गरिराख है मोटुमा माया दिउँला खुसुका ए थोरै माया मतिर सारन पेट दुखेको नाटक पारन हाँस्दै मुसुका जतन गरिराख है मोटुमा माया दिउँला खुसुका कान्छु तिम्रो बु
पसौला के गरेर मस्ती नै मैले माइत पठाछु अस्ति नै हाँस्देऊ मुसुका ए जतन गरी राख है मोटोमा माया दिउँला काका की छोरी तिनलाई लुगा किन्दिउँला एक जोरी हाँस्दै मुसुका ए जतन गरी राख है मोटोमा माया दिउँला खुसुका खाइन अहिले आएर यो मान्छे ठिक लाइन हाँस्दै मुसुका ए जतन गरी राख है मोटोमा माया देउला खुसुका सँगै छन् भो गोथेको गोथेनी हाँस्दै मुसुका ए माया देउला खुसुका आउँदैन म भनेनी जेनी सँगै छन् भो गोथेको गोथेनी हाँस्दै मुसुका जतन गरी राख है मोटोमा माया देउला खुसुका हे बस्न मात्रै सँगसँगै
गाउ तगडा नत्र गुथे परला नि झगडा हास देऊ सुका ए जतन गरी राख है मोटो मन मया देउलाको सुका तिमले नजर नलगाउ तगडा नत्र गुथे परला नि झगडा हास देऊ सुका जतन गरी राख है मोटो मन मया देउलाको सुका मन मेरो दुई दुईवटा बढी गाड छन् मेरो हाँस्ते मुसुका ए जतन गरी राख है मनु माया देउला सुगे चान्चुने माडन मन मेरो दुई दुईवटा बढी गाड छन् मेरो हाँस्ते मुसुका ती बेरन हावा गफमा मस्केको हेरन हाँस्दै सुका ए जतन गरी राख है मुटुमा माया देउलाको सुका छेउ ए जाउको थिए नि त्यो कपाल भूत ल्याइदेऊ हाँस्दै मुसुका ए जतन गरी राख है मोटोमा माया देउलाको सुका माया गरी आउने रे गोथे छेउ जाउको थिए नि त्यो कपाल भूत ल्याइदेऊ हाँस्दै मुसुका जतन गरी राख है मोटोमा माया देउलाको सुका जतन गरी राख है मोटोमा माया देउलाको सुका हे मेख मारेर दायार बायाको उदाहरण
छौ भो फकाउनु सट्टा साँच्चै हो कि गरेको ख्याल टट्टा हाँस्दै म सुगा ए जतन गरिराख है मोहडोमा माया देउलाको सुगा साँच्चीकै न्यू छ त रातमा उसको तिम्रै हो दिउँस त हाँस्दै म सुगा ए मोहटुमा माया देउलाको सुगा तिमलाई साँच्चै छोड्नलाई न्यू छ त रातमा उसको तिम्रै हो दिउँस त हाँस्दै म सुगा जतन गरिराख है मोहटुमा माया देउलाको सुगा गर्ने पेटमा नासो बसेसी के गर्ने हाँस्दै म सुगा जतन गरिराख है मोहटुमा माया देउलाको सुगा ए हुन त मनले के बेगर्ने पेटमा नासो बसेसी के गर्ने हाँस्दै म सुगा जतन गरिराख है मोहटुमा माया देउलाको सुगा पोते मेरो नासो सियारेस एगोथे हाँस्दै म सुगा जतन गरिराख है मोहटुमा माया देउलाको सुगा लाउने भैँसी सिन्दुर पोते मेरो नासो सियारेस एगोथे हाँस्दै म सुगा जतन गरिराख है मोहटुमा माया देउलाको सुगा आज देव मसोका जातन गरी राखा है
सि जब त फसो गोथे फसो भाइ अब त हाँस्ने उसो जतन गरिराख है मोटोमा माया देउला सुरुका ए मैले तँलाई छोडे सि जब त फसो गोथे फसो भाइ अब त हाँस्ने उसो जतन गरिराख है मोटोमा माया देउला सुरुका लुकी कति दिन रुनी हो ए यो गोथेले लैदेनी होली हो जतन गरी राख है मोटोमा माया देउला सुटोका ए घर सा लुकी कति दिन रुनी हो यो गोथेले लैदेनी होली हो हास्ते मुसोका जतन गरी राख है मोटोमा माया देउला सुटोका खाथेन मन मर्या थियो नि मात्रै पाथेन जतन गरी राख है मोटोमा माया देउला सुगा ए घरमा कुटाइए ती त खाथेन मन मर्या थियो नि मात्रै पाथेन हाँस्ने सुगा जतन गरी राख है मोटोमा माया देउला सुगा ए जतन गरी राख है मोटोमा खुवाउँदै कुइनासम्म मासु झोल चुहाउँदै जतन गरी राख है मोटोमा माया देउला सुगा ए आउँछु खाना गर्नु भए खुवाउँदै कुइनासम्म मासु झोल चुहाउँदै हाँस्दै म सुगा जतन गरी राख है मोटोमा माया देउला सुगा छ डर छ
चुला जस्ती श्रीमती घर छ सुरुवातमा यो निराश भेटका कुरा आयो मङ्सिर मङ्सिर भन्ती अघि जेठका कुरा आयो अब त मलाई निरु चाहिँदैन किन थाहा छ लास्टमा यो टेकको पेटको कुरा आयो सुनेको रे लास्टमा कुन चाहिँ सम्बन्ध आउँदो रहेछ मलाई के भन्दो रहेछ सुनेको मैले विचार गरेँ मैले अघि नै भनेको थिएँ गोथेको भरमा पर्नुहुन्न लास्टमा अलपत्र पारेर छोडेन त गोथेले त्यो त हुँदैन उनको पनि घनमन्न घरमा भन्न सक्छन् के त आँखाले के छैन बिचरा अब उता आफ्नो बुढी स्याहार्ने तिमी वास्ता नगर्ने अनि उहाँ चाहिँ क्यार्ने होइन मैले हुन्न भनेपछि हुन्न आहा म त नाइ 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 त्यो पेटको कुरा आएपछि चाहिँ हरेक कुरा आउँछन् म त नाइ नपाए नगर्ने भयो मलाई चाहिँदैन मैले हुन्न भनिसकेँ छोरा मान्छे भएर अलिकति आँटिलो हुनुपर्छ कि स्याहार्न सक्छु भन्न पर्छ मलाई चाहिँदैन भन्छ चाहिँदैन चाहिँदैन नि त्यस्तो गर्नुहुन्न नि गोथे अलपत्र पार्नु हुँदैन नि होइन यही जे गर्छ टेकुले गर्छ मलाई पाइदो रहन्छ कर्ममा लेखेको पाइदो रहन्छ कर्ममा लेखेको कसले लान्छ यो कान्छा टेकेको कसले लान्छ मैले लानु सक्दिनँ होइन होइन निरुजी पिर नगर्नुहोस् अहिले गोथेले यहाँ सबैको अगाडि भयो भा भएर अलिकति यस्तो आँट गर्न नसक्या हो मेसेज गरेपछि सबै कुरा मिल्छ यहाँ खोइ हजुर अब खपरा के लेखाएको त्यो हुने कुरो हो तर यति बिजी थाहा हुँदा हुँदै पनि चाहिँ भारी बोकेर जाने त्यो मान्छे त गतिलो मान्छे होइन गराउँछ भने थापाई कोही झोला बोकेर हिँड्छ ल गोथे आवेशमा नआऊ जबरजस्ती कसैलाई पनि हुँदैन कति गनगन गनगन गरिरहने यो के छ कसो छ नासो कसको के बाहिर गएर कुरा गरौँला अब भोलि भोलि फेरि पनि नयाँ नयाँ पाहुनाहरू पनि आउनुहुन्छ उहाँहरू पनि फेरि पछि पनि आउनुहुन्छ त्यही बेलामा छिनोफानो गरौँला अब चाहिँ छुट्टिनु पर्छ छुट्ने समय सकिन लागिसकेको छ आजको लागि त यही हो लोक सङ्गीतको रौनकता यही हो हाम्रो पहिचान त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारका लागि तपाईँहरूका माझ पस्केका हौँ आजका लागि भने कार्यक्रमको निर्धारित समयले नेटो काट्न लागिसकेको छ यो रमाइलो माहौल तयार पार्न यहाँसम्म उपस्थित भएर सहयोग गर्नुहुने हाम्रा पाहुना वाद्यवादक तथा यस कार्यक्रमका लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई आभार प्रकट गर्दछौँ हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन एचडी तथा मनोरञ्जन घर युट्युब च्यानल साथै मनोरञ्जन मोबाइल एप नमस्कार